कक्षा 11 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज म कक्षा 11 को यो कम्पल्सरी इंग्लिश को ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत क्लास 11 को कम्पल्सरी इंग्लिश को युनिट 9 को एउटा एसे छ जुन स्पीच छ नेल्सन मण्डेलाको, त्यसको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। कृपया यस भिडियोलाई पुरा हेरिदिनु होला। 9 को टपिक छ डेमोक्रेसी एन्ड ह्युमन राइट। हामी डेमोक्रेसी र ह्युमन राइट अन्तर्गत यो टेक्स्टलाई हामी पढ्दैछौँ। डेमोक्रेसी भने के त भन्दाखेरि इट्स अ सिस्टम अफ गभर्नमेन्ट। यो कुनै पनि देशको एउटा सरकारको सिस्टम हो, सरकार चलाउने एउटा पद्धति हो, एउटा सिस्टम हो जसमा इन विच पावर इज भेस्टेड अर एक्जिस्टेड इन द पिपुल। जनतामा पावर रहन्छ, जनता नै शक्तिशाली हुन्छन्। एन्ड एक्सर्साइज बाई देम डिरेक्टली अर थ्रु फ्रीली इलेक्टेड रिप्रेजेन्टेटिभ है। र इलेक्सनबाट चाहिँ आफ्नो प्रतिनिधिहरू छान्ने काम हुन्छ र जनताबाट चुनिएको व्यक्तिहरूले नै शासन गर्ने सिस्टम हो डेमोक्रेसी। त्यस्तै गरी ह्युमन राइट्सको कुराहरू आउँछ। ह्युमन राइट्स भन्नाले यस्तै यो यस्तो बेसिक राइटहरू भयो, मान्छेले प्राप्त गर्नुपर्ने जन्मेदेखि नमरुन्जेलसम्म उसले प्राप्त गर्ने बेसिक राइट्सहरू, दे आर कल्ड ह्युमन राइट्स एन्ड फ्रिडम है। सो बेसिक राइट्स एन्ड फ्रिडम द्याट बिलोङ टु एभ्री पर्सन इन द वर्ल्ड। संसारको सम्पूर्ण व्यक्तिहरूमा निहित रहेको अधिकार है, सबैले पाउनुपर्ने अधिकार, जन्मेदेखि नमरुन्जेलसम्म जुन प्राप्त गर्ने आधारभूत जुन राइटहरू हुन्छ, जुन स्वतन्त्रता हुन्छ, फ्रिडम हुन्छ, त्यसलाई हामी ह्युमन राइट भनिन्छ। र त्यससँग सम्बन्धित हाम्रो यो टपिक छ यो च्याप्टर। एन्ड इन द वर्ल्ड दिज बेसिक राइट्स आर बेस्ड अन सेयर्ड भ्यालुज लाइक डिग्निटी, फेयरनेस, जसमा मान मर्यादा हुनु पऱ्यो, फेयरनेस हुनु, जस्टिस हुनु पऱ्यो, इक्वालिटी हुनु पऱ्यो, रेस्पेक्ट हुनु पऱ्यो, स्वतन्त्रता हुनु पऱ्यो। दिज भ्यालुज आर डिफाइन्ड एन्ड प्रोटेक्टेड बाई ल। र कुनै पनि देशको कानुनले त्यो यो लहरूलाई सुरक्षित गरेको हुन्छ है। सो ह्युमन राइटमा हामी यस्ता कुराहरू हेर्छौँ। जस्तै यहाँ एउटा चाहिँ नि कोटेसन छ नेल्सन मण्डेला, जसको बारेमा हामी यो एसेमा पढ्दैछौँ। नो वान इज बर्न हेटिङ एनदर पर्सन बिकज अफ द कलर अफ हिज स्किन अर हिज ब्याकग्राउन्ड अर हिज रिलिजन। पिपल मस्ट लर्न टु हेट। इफ दे क्यान लर्न टु हेट दे क्यान बी टट टु लभ, फर लभ comes more naturally to the human heart than it is opposite. So what does this mean is when you are born, you don't hate anybody in terms of color, background or religion. So हामी जन्मिँदाखेरि, हामी सानो हुँदाखेरि, हामी बच्चा बेलामा, हामी सानो उमेरमा, हामी जब भर्खर जन्मिएको जुन टाइम हुन्छ त्यो टाइममा हामीलाई थाहा छैन हेट भनेको के हो, कसरी कसलाई हेट गर्ने, के गर्ने, हेट भनेको के हो त्यो हामीलाई थाहा हुन्न। जब हामी कसैलाई घृणा गर्न हामी थाल्छौँ जब हामी बढ्छौँ, जब हामी ग्रोन अप हुन्छौँ, बिस्तारै हामी बढ्छौँ र हाम्रो समाजले, हाम्रो फ्यामिलीले, विभिन्न परिवेशले हामीलाई कुनै चिजप्रति, कुनै व्यक्ति, कुनै चाहिँ समुदायलाई घृणा गर्न सिकाउँछ हामीलाई बिस्तारै। वेन वी स्टार्ट ग्रो वी स्टार्ट टु हेट पिपुल बिकज अफ देयर। हामी चाहिँ रङ्गको आधारमा, जातिको आधारमा, जेन्डरको आधारमा, सोसल कन्डिसनको आधारमा मान्छेलाई घृणा गर्न थाल्दछौँ। सो इफ दे आर टट टु हेट दे मस्ट बी टट टु लभ others, but love comes naturally in the human heart. तर घृणा गर्न सिकाइन्छ भने माया गर्न पनि सिकाउनु पर्ने हो, तर माया भन्ने चिज चाहिँ मान्छेको मुटुमा नेचुरली आउँछ है। सो यो एउटा कोटेसन छ, यो कोटेसनबाट हाम्रो चाहिँ यो एसे सुरु भएको छ। अब यो छ हाम्रो फर्स्ट इनएगुरेसन स्पीच अफ नेल्सन मण्डेला भनेको छ। सो यो इनएगुरेसन भनेको इज अ फर्मल एडमिसन अफ समवान टु अफिस। कुनै अफिसमा, कुनै पनि संस्थामा अफिसियल्ली कोही मान्छेलाई, कोही व्यक्तिलाई जस्तै वेलकम गर्ने काम होइन, त्यसमा चाहिँ नि फर्मल रूपमा चाहिँ नि के भन्छ त्यसलाई एडमिसन गर्ने काम भनौँ न है, त्यसलाई हामी इनएगुरेसन भनिन्छ होइन। सुरुवात गर्ने, इन्ट्रोडक्सन दिने होइन। सो स्पीच अफ नेल्सन मण्डेला। सो इनएगुरेसन भनेको अब उद्घाटनसँग सम्बन्धित भनौँ न, उद्घाटन जुन कार्यक्रम हुन्छ त्यो उद्घाटन कार्यक्रममा बोलेको स्पीच जुन हामी यहाँ पढ्न गइरहेछौँ। सो इट्स इनएगुरेसन स्पीच एलङ विथ द बायोग्राफी। सो
वी आर अल्सो रिडिङ अ सर्ट बायोग्राफी अफ नेल्सन मण्डेला हामी नेल्सन मण्डेलाको छोटो बायोग्राफी र उनले चाहिँ जुन आफू प्रेसिडेन्ट भइसकेपछि जुन समुद्घाटन जुन समारोहमा दिएको भाषण हामी यहाँ पढ्न गइरहेछौँ है सो वर्क इन पेयर्स लुक एट द फोटोज एन्ड सेयर वाट यु नो अबाउट देम भनेको छ यहाँ दुईवटा फोटो दिएको छ एउटा हो मार्टिन लुथर किङ जुनियर र अर्को हो नेल्सन मण्डेला सो मार्टिन लुथर किङ जुनियर चाहिँ ऊ पनि को हो त हि इज अल्सो वाज एन अफ्रिकन अमेरिकन बट हि इज अफ्रिकन अमेरिकन and Baptist minister and activist who became the most visible spokesperson and leader in the American civil rights movement. अमेरिकामा ब्ल्याक पिपलहरुको राइटको लागि लड्ने मान्छे लडेको व्यक्ति मार्टिन लुथर किङ जुनियर है जसको हत्या भएको थियो 1968 मा सो ही वाज अल्सो अ ब्ल्याक नेशनलिस्ट ही वाज अल्सो एन एक्टिभिस्ट अफ ब्ल्याक पिपल्स फ्रीडम ब्ल्याक पिपल्स राइट इन अमेरिका So he led a movement. He also led a movement to free black people in America from the law of segregation or apartheid. है कालोलाई गोरोहरूले गर्ने जुन विभेद थियो अमेरिकामा त्यसको विरुद्धमा लडेका व्यक्ति हुन् मार्टिन लुथर किङ है अनि हामीले नेल्सन मण्डेलाको बारेमा त हामी यहाँ पढ्न गइरहेछौँ हामी अब अगाडि पढ्छौँ अब यहाँ के भनेको छ भने व्हाट डु दिस इन्डिभिजुअल्स शेयर इन कमन यी दुईटा व्यक्तिहरुमा के कुराहरु कमन छ भन्ने कुरा गरेको छ जस्तै परफर्मड सिमिलर एक्सन दुवैको लडाई एकै किसिमको दुवैले एकै किसिमको मुभमेन्टलाई लिड गरेका थिए ब्ल्याकहरुलाई फ्री गर्ने ब्ल्याकहरुलाई राइट दिलाउने हैन एकजनाले युएसए मा गर्नुभएको थियो भने अर्का व्यक्तिले चाहिँ नि साउथ अफ्रिकामा चाहिँ नि यो ब्ल्याकको राइटको लागि लड्नु भएको थियो सो दुवैको एक्सन सेम छ फाउट फर द सिभिल राइट्स अफ ब्ल्याक पिपल है दुवैले चाहिँ ब्ल्याक पिपलहरुको सिभिल राइट नागरिक अधिकारहरुको लागि लडेका थिए अनि फाउट फर द फ्रीडम अफ ब्ल्याक पिपल फ्रम अपार्थाइड जुन त्यो गोराहरुले कालाहरुलाई जुन घृणा गर्ने जुन चाहिँ विभेद गर्ने कानुन थियो त्यो कानुनको विरुद्धमा लडेका थिए दुवैजनाले फलोड नन भायोलेन्स दुवैले के गर्यो त नन भायोलेन्स अहिंसा रहित आन्दोलनद्वारा त्यो फ्रीडमको लागि लड्नु भएको थियो है अमेरिकामा र साउथ अफ्रिकामा दुवैजना चाहिँ नि महात्मा गान्धीको फिलोसफीबाट नन भायोलेन्स फिलोसफीबाट इन्स्पायर्ड भएका थिए है सो दुवैको जुन फाइट छ दुवैको जुन लाइफमा जुन गरेको क्रियाकलापहरू छ जुन सिमिलर छ समान छ है एकजनाले अमेरिकामा भएका ब्ल्याक पिपलको राइटको लागि लड्नु भयो भने अर्को हाम्रो नेल्सन मण्डेलाले चाहिँ नि साउथ अफ्रिकामा भएको जुन यो व्हाइट र ब्ल्याक बीचको डिस्क्रिमिनेसन छ त्यसको अन्त्यको लागि लड्नु भएको थियो Now read a short biography. Here is a short biography of Nelson Mandela in his inauguration speech. First we are reading biography of Nelson Mandela and then after we are reading inauguration speech. Okay. So Nelson Mandela in full name. His full name is Nelson Rolihlahla Mandela. So his family name is Rolihlahla. Nelson Rolihlahla. And Rolihlahla is his family name. Family दिएको name हो Rolihlahla Mandela, but later his teacher gave him the name Nelson. Nelson भन्ने नाम चाहिँ उनका शिक्षकले टिचरले दिएको नाम हो र उनको पुरा नाम चाहिँ नेल्सन रोलिलहाला मण्डेला र उनलाई चाहिँ माडिवा पनि भनिन्थ्यो है जसको जन्म भएको थियो on 18 July 1918 जुलाई 18 को दिन उनको जन्म भएको थियो and he died in 5 December 2013 2013 डिसेम्बर 5 मा उहाँको मृत्यु भएको थियो र उहाँको हो त he is a black nationalist नेशनलिस्ट भनेको यो ब्ल्याक पिपलहरुको लागि लड्ने हैन ब्ल्याक नेशनलिजमको लागि लड्ने व्यक्ति ब्ल्याक नेशनलिस्ट सपोर्टर अर एडभोकेट अफ ब्ल्याक पिपल्स राइट एन्ड फ्रीडम है सो ही वाज अ ब्ल्याक नेशनलिस्ट एन्ड द फर्स्ट ब्ल्याक प्रेसिडेन्ट है साउथ अफ्रिकाको पहिलो ब्ल्याक प्रेसिडेन्ट पनि हुनुहुन्छ नेल्सन मण्डेला जो 1994 देखि 1999 सम्म साउथ अफ्रिकाको प्रेसिडेन्ट हुनुभयो अनि उहाँले के गर्नुभयो त ही फाउट हामी उहाँलाई किन सम्झिन्छौँ भन्दाखेरि ही फाउट अगेन्स्ट अपार्थाइड
यो अपार्थाइड भनेको चाहिँ यो के हो त सिस्टम अफ इन्स्टिट्युसनलाइज रेसियल सेग्रिगेसन जातीय रङ्गविभेद थियो जुन यो कानुनी रूपमा मान्यता प्राप्त रङ्गभेद थियो साउथ अफ्रिकामा हैन त्यसको विरुद्धमा उहाँले लड्नु भएको थियो जुन कानुन थियो त्यसको विरुद्धमा लड्नु भएको थियो यो अपार्थाइडले के गर्यो त भन्दाखेरि अ पोलिसी द्याट गभर्न रिलेसन्स बिट्विन साउथ अफ्रिकाज व्हाइट माइनोरिटी हुन त साउथ अफ्रिकामा व्हाइट थोरै सङ्ख्यामा थिए ब्ल्याकहरू बढी थिए त्यही पनि यो अन्डरमा ब्रिटिस अन्डरमा थियो ब्रिटिस डोमिनेसनमा थियो अथवा चाहिँ ब्रिटिस सरकारको या ब्रिटिसको अन्डरमा थियो त्यसकारण त्यो प्रायः सबै रुल्सहरू सुविधाहरू व्हाइटलाई फोकस गरेर बनाएको थियो हैन व्हाइटलाई सुपेरियर मान्ने र नन व्हाइटले चाहिँ नन ह्युमन बिइङ जस्तो किसिमको बिहेभ गर्ने त्यस्तो किसिमको सिस्टम थियो हैन कानुनले नै चाहिँ ब्ल्याकहरूलाई व्हाइटहरूले चाहिँ डिस्क्रिमिनेसन गर्न पाउने भन्ने थियो त्यसको विरुद्धमा उहाँले लड्नु भएको थियो मेजोरिटी एन्ड स्याङ्सन्ड रेसियल सेग्रिगेसन के कानुनी यो रङ्गभेद हैन कानुनी रूपमा मान्यता प्राप्त रङ्गभेद यो यसलाई हामी अपार्थाइड भन्छौँ यसमा अब पोलिटिकल इकोनोमिक हरेक दृष्टिकोणबाट ब्ल्याकलाई चाहिँ डिस्क्रिमिनेसन गरिन्थ्यो हैन व्हाइटले ब्ल्याकलाई आर्थिक रूपमा राजनीतिक रूपमा सामाजिक रूपमा हरेक कुरामा भेदभाव गर्न पाउने जुन कानुन थियो त्यसलाई भन्छ अपार्थाइडको विरुद्धमा उहाँले लड्नु भयो आफ्नो जिन्दगीभरि आफ्नो जीवन कालभरि सो हि स्याक्रिफाइस्ड सेग्रिगेसन भनेको डिस्क्रिमिनेसन भयो कालो र ब्ल्याकको बिचको हि स्याक्रिफाइस्ड आफ्नो जीवन उहाँले अर्पण गर्नुभयो हिज प्राइभेट लाइफ एन्ड हिज युथ आफ्नो पुरा जवानी आफ्नो लाइफ के को लागि त ब्ल्याक पिपलको राइटको लागि साउथ अफ्रिकाको ब्ल्याक पिपलको राइटको लागि उहाँले समर्पित गर्नुभयो आफ्नो पुरा जीवन अनि उहाँले के गर्नुभयो त 27 वर्ष उहाँ जेलमा बस्नुभयो सो हि स्पेन्ड 27 इयर्स इन प्रिजन फर हिज प्रोटेस्ट यो प्रोटेस्टको लागि यो अपार्थाइडको विरुद्धमा लडे बापत त्यसको लडाइँमा लागे बापत उहाँलाई चाहिँ के गर्यो त जेलमा थुनियो 27 वर्ष उहाँले जेलमा बिताउनु पर्यो एन्ड बिकेम द वर्ल्ड्स मोस्ट फेमस तर के हुनुभयो त पोलिटिकल प्रिजनर क्या पोलिटिकल राजनैतिक मुद्दामा उनलाई थुनिएको थियो र यो चाहिँ पोलिटिकल प्रिजनरहरू मध्येमा सबभन्दा फेमस वर्ल्डको र फेमस पोलिटिकल प्रिजनरको रूपमा चाहिँ चिनिनु भयो सो हि कन्टिन्यू टु फाइट अन्टिल पिस जस्टिस एन्ड स्ट्याबिलिटी देशमा स्ट्याबिलिटी जस्टिस र पिस नआएसम्म त्यो साउथ अफ्रिकामा त्यो चिजहरू नआएसम्म उहाँले कन्टिन्यू स्ट्रगल गरिरहनु भयो उहाँ 95 वर्षसम्म बाँच्नु भएको थियो तर धेरै जस्तो लाइफमा आफ्नो जीवनको धेरै जस्तो समय चाहिँ उहाँले यही ब्ल्याकको राइटको लागि र ब्ल्याकमा चाहिँ यो जस्टिस पिस इस्टाब्लिस गर्नको लागि हार्मोनी इस्टाब्लिस गर्नको लागि ठुलो योगदान दिनुभएको छ ठुलो कन्ट्रिब्युसन गर्नुभएको थियो सो पछि के भयो लेटर हि बिकेम द फर्स्ट ब्ल्याक प्रेसिडेन्ट है र उहाँलाई साउथ अफ्रिकाका जनताले साउथ अफ्रिकाको पहिलो ब्ल्याक प्रेसिडेन्टको रूपमा चुने है डेमोक्रेटिक सिस्टमबाट इलेक्सनबाट थ्रु द डेमोक्रेटिक इलेक्सन भएको थियो हैन चुनाव मार्फत उहाँ चाहिँ जनताहरूको र चाहिँ पहिलो ब्ल्याक प्रेसिडेन्ट बन्न सफल हुनुभयो उहाँको कन्ट्रिब्युसनको कारणले उहाँले चाहिँ ब्ल्याकहरूको पिपलको जुन फ्रिडमको लागि इमेन्सिपेसनको लागि दिएको जुन कन्ट्रिब्युसन हैन त्यसको कदर गर्दै ब्ल्याक साउथ अफ्रिकन पिपलले साउथ अफ्रिकाका जनताहरूले उहाँलाई चाहिँ आफ्नो प्रेसिडेन्ट चुने यो चाहिँ 1993 मा उहाँ चाहिँ साउथ अफ्रिकाको प्रेसिडेन्ट हुनुभयो 1994 मा सरी 1994 मा है 1994 मा 1993 मा चाहिँ उहाँले पीस प्राइज नोबेल पीस प्राइज पाउनु भएको थियो सो हि वाज अ मेम्बर अफ द थिम्बु भनेको उहाँको चाहिँ ट्राइबल उहाँ चाहिँ एउटा ट्राइबल पिपल हो उहाँको ट्राइब भनेको थिम्बु ट्राइब हो हैन यो चाहिँ सेन्ट्रल अफ्रिकामा भएको पहिलाको चाहिँ थिम्बु ट्राइब हो पछि उनीहरू माइग्रेट भएर चाहिँ थिम्बु ल्यान्डमा गएका थिए त्यहाँबाट उनीहरू चाहिँ बसाइ सर्नु पर्ने भएको थियो है र त्यो थिम्बु ट्राइबको चिफ उहाँको बुवा चाहिँ मुखिया हुनुहुन्थ्यो यसैले हाई क्लास इकोनोमिकली पावरफुल हैन अलि राज खानदानको रोयल चाहिँ उसमा फ्यामिलीमा जन्मेका थिए नेल्सन मण्डेला and his father was the chief of the Thimbu people. He got a good modern education र उहाँ चाहिँ मोडर्न एजुकेसन प्राप्त गर्ने उहाँको फ्यामिलीको पहिलो मेम्बर हो है यहाँ मैले केही पिक्चर राखेको छु यो थिम्बु ट्राइबको यो दुईटा पिक्चर छ उहाँ चाहिँ यो ट्राइबसँग सम्बन्धित उहाँको ट्राइब चाहिँ थिम्बु ट्राइब हो है यसै समुदायको उहाँ नेल्सन मण्डेला सो जब उहाँ 16 वर्षको when he was 16 he was sent to a boarding school उहाँलाई बोर्डिङ स्कुलमा पठाइयो र attended South African
नेटिभ कलेज साउथ अफ्रिकन नेटिभ कलेज युनिभर्सिटी अफ फोर्ट हेयर उहाँले यो युनिभर्सिटी अफ फोर्ट हेयरमा चाहिँ पढाइ गर्नुभएको थियो त्यस्तै गरी पछि उहाँले ल पढ्नुभयो यो विट वाटर स्ट्रान्डबाट यो चाहिँ यो विट वाटर स्ट्रान्ड युनिभर्सिटी हो जहाँबाट उहाँले लको पढाइ गर्नुभएको थियो अनि त्यस्तै गरी हि लेटर पास द क्वालिफिकेसन एक्जाम र पछि यो लयर बन्ने जुन क्वालिफिकेसन एक्जाम पास गरेर उहाँ चाहिँ लयर पनि हुनुभएको थियो हि वाज अल्सो लयर लको विद्यार्थी ल पढेको व्यक्ति हुनुहुन्थ्यो इन 1994 हि जोइन्ड द अफ्रिकन नेसनल कङ्ग्रेस यो अफ्रिकाको यो कङ्ग्रेस पार्टी नेसनल कङ्ग्रेस पार्टी एएनसी यसको लोगो यो हो एएनसी त्यो पार्टीमा उहाँले जोइन गर्नुभयो 1994 मा अनि यो पार्टीले पनि उहाँलाई सहयोग गर्यो ब्ल्याक पिपलको लागि लड्नको लागि हेल्प गर्यो एन्ड कन्टिन्यू टु अपोज द अपार्थाइड पोलिसिज अफ द रुलिङ नेसनल पार्टी त्यहाँ चाहिँ रुलिङ नेसनल पार्टीले अपार्थाइड सिस्टमलाई चाहिँ इन्जोय गरिरहेको थियो हैन त्यो नेसनल पार्टी थियो त्यहाँको अनि त्यसको विरुद्धमा यो कङ्ग्रेस पार्टी जस्तो यो अफ्रिकन नेसनल कङ्ग्रेसले चाहिँ तिनीहरूको चाहिँ जुन अपार्थाइड भन्ने जुन यो गोरा र काला बिचको जुन विभेद गर्ने सम्बन्धी कानुन थियो त्यसको विरुद्धमा उहाँले लड्नुभयो So Nelson and the other ANC leaders, ANC means African National Congress, leaders organized strikes and several other protests. विभिन्न किसिमको माध्यमबाट उहाँले चाहिँ आफ्नो आन्दोलनहरू गर्नुभएको थियो प्रोटेस्टहरू गर्नुभएको थियो हैन आफ्नो जातको लागि आफ्नो त्यो कम्युनिटीको लागि ब्ल्याक पिपलको लागि उहाँले लड्नुभएको थियो राइटको लागि मण्डेला वाज चार्ज्ड उहाँलाई के चार्ज लगायो भन्दाखेरि विथ अर्गनाइजिङ एन आर्म्ड विङ अफ एएनसी यो एएनसीको चाहिँ एउटा हतियारधारी एउटा समूह चलाएको आरोपमा उहाँलाई चाहिँ के गरेको थियो एरेस्ट गरेको थियो है सो एन्ड वाज एरेस्टेड इन 1962 है 1962 मा उहाँलाई चाहिँ यो एएनसी हैन एएनसी के अरे पहिला 1962 मा यो त 1994 को कुरा भयो 1994 मा जोइन हुनुभयो त्यसको पछाडि 1962 हैन मा चाहिँ नि त्यो आर्म्ड विङ सञ्चालन गरेको अथवा त्यो भनौँ न ब्रान्च अथवा चाहिँ त्यो के भन्छ जस्तै कांग्रेस पार्टीको अन्डरमा हैन भातृ संगठन जस्तो खालको चलाएको तर हतियारधारी समूह हतियारहरू सहित हैन हतियारहरू युज गर्ने हतियारहरू युज गरेर चाहिँ यो त्यस्तो किसिमको चाहिँ के भन्छ ग्रुपहरू चलायो भनेर उहाँलाई चाहिँ एरेस्ट गरेको थियो 1962 मा एज अ रिजल्ट हि वाज सेन्टेन्स्ड टु लाइफ इम्प्रिजनमेन्ट उहाँलाई जन्म कैद हालियो त्यसैको चार्जमा यो चाहिँ आर्म विङ सञ्चालन गरेको उसमा चाहिँ उहाँलाई लाइफ इम्प्रिजनमेन्ट दियो नेल्सन मण्डेला वाज द मोस्ट फेमस प्रिजनर है अनि यो जेलमा कैदीहरूमध्ये सबभन्दा अब फेमस प्रिजनमा बस्ने व्यक्तिहरूमध्येमा एकदम फेमस हुनुहुन्थ्यो इन द वर्ल्ड फर हिज एन्टी र उहाँ चाहिँ अरू कुनै क्रिमिनल एक्टिभिटीबाट नभएर पोलिटिकल इस्युबाट चाहिँ उहाँलाई जेलमा लगेको थियो पोलिटिकल कारणले गर्दाखेरि त्यसकारण चाहिँ एन्टी अपार्थाइड मुभमेन्टको कारणले गर्दाखेरि उहाँको जुन जेलमा उहाँ पुग्नुभयो जेलमा उहाँलाई लगियो बिकज अफ हिज एन्टी अपार्थाइड मुभमेन्ट हि बिकेम मोस्ट फेमस है उहाँ चाहिँ एकदम फेमस हुनुभयो राम्रो कामको लागि उहाँ चाहिँ जेल जानुभएको थियो हि रिफ्युज टु कम्प्रोमाइज हिज पोलिटिकल पोजिसन टु अब्टेन हिज पर्सनल फ्रिडम फ्रम द प्रिजन हैन र प्रिजनबाट उहाँ निस्कन चाहनु भएन आफ्नो पोलिटिकल पोजिसनको लागि हैन आफ्नो मिसनको लागि अनि मिसन उहाँले त्याग्नु भएन आफ्नो एम आफ्नो अब्जेक्टिभलाई छोड्नु भएन त्यहाँबाट फ्री हुनको लागि बरु जेलमै बस्नुभयो हि वान्टेड अल पिपल अफ अल रेसेस टु हेभ इक्वल राइट्स र उहाँ के चाहनुहुन्थ्यो भने सबै जातका मान्छे सबै कलर हैन जुनसुकै जात होस् जुनसुकै कल्चर होस् सबै मान्छेहरुमा इक्वल राइट हुनुपर्छ कुनै पनि मान्छेलाई कुनै पनि कलरको हिसाबमा इकोनोमिक कन्डिसनको हिसाबमा रेसको कुनै पनि हिसाबमा कसैलाई पनि के गर्न पाइँदैन भेदभाव गर्न पाइँदैन सबैको राइट इक्वल छ जन्मसिद्ध अधिकार हो सो त्यसको लागि उहाँ लड्नु भएको थियो फ्री मण्डेला अनि उहाँलाई जब जेलमा राख्दाखेरि उहाँ बाहिर चाहिँ जेल बाहिर देशभरि नै मण्डेलालाई फ्री गर्नको लागि क्याम्पेनहरू चलाए र्यालीहरू चलाइयो फ्री मण्डेला चाहिँ त्यहाँको स्लोगन थियो हैन फ्री मण्डेला भनेर चाहिँ विश्वव्यापी रूपमा अफ्रिकामा हैन क्याम्पेनहरू र्यालीहरू धेरै चलेको थियो उहाँको फ्रिडमको लागि आफ्टर लङ क्याम्पेन अफ रेसिस्टेन्स है यो क्याम्पेन चलाएको थियो उहाँलाई फ्री गर्नको लागि विद इन साउथ अफ्रिका एन्ड द इन्टरनेसनल प्रेसर अब यो विभिन्न किसिमको यो क्याम्पेनहरू आन्दोलनहरू र त्यसै गरी यो अन्तर्राष्ट्रिय प्रेसरहरूले गर्दाखेरि प्रेसिडेन्ट एफडब्ल्यू डे क्लार्कले उहाँलाई रिलिज गर्नुभयो रिलिज मण्डेला फ्रम प्रिजन इन 1990 मा मण्डेलालाई
जेलबाट मुक्त गरियो 27 वर्षपछि उहाँले चाहिँ आफ्नो जीवनको 27 वर्ष ब्ल्याक पिपलको राइटको लागि लड्नु भएको थियो जेलमा बिताउनु भएको थियो आफ्टर हिज रिलिज मण्डेला कन्टिन्युड हिज क्याम्पेन टु इन्ड अपार्थाइड र फेरि जेलबाट आइसकेपछि त्यहाँ भएको जुन रङ्गभेद सम्बन्धी कानुन थियो त्यसलाई अन्त्य गर्नको लागि फेरि आफ्नो लडाइँलाई सुचारू गर्नुभयो एन्ड इस्टाब्लिस जस्टिस एन्ड पिस इन साउथ अफ्रिका र अन्त्यमा उहाँ चाहिँ साउथ अफ्रिकामा पिस इस्टाब्लिस गर्न सफल हुनुभयो जस्टिस इस्टाब्लिस गर्न सफल हुनुभयो एज अ रिजल्ट मण्डेला वाज अवार्डेड द नोबेल पिस प्राइज र यो नोबेल पिस प्राइज नोबेल शान्ति पुरस्कार जुन उहाँलाई 1993 मा दिएको थियो उहाँको कन्ट्रिब्युसनको लागि 1 year later इन अप्रिल 1994 र उहाँलाई नोबेल शान्ति प्राइज दिएको 1 वर्षपछि 1994 मा त्यहाँ चाहिँ साउथ अफ्रिकामा इलेक्सन भएको थियो हैन त्यो इलेक्सनमा के भयो त नेशनल इलेक्सन वाज हेल्ड एन्ड द्याट वाज ओपन टु अल साउथ अफ्रिकन्स जसले पनि पार्टिसिपेट गर्न पाउने त्यो इलेक्सनमा उहाँ इलेक्सनमा लड्नुभयो र नेल्सन मण्डेला हु रिप्रेजेन्टेड द एएनसीबाट उहाँले चाहिँ चुनाव लड्नुभयो र इलेक्सनमा विजय प्राप्त हुनुभयो र चाहिँ पहिलो ब्ल्याक प्रेसिडेन्ट साउथ अफ्रिकाको हुनुभयो The inauguration of the South Africa's first black president was attended by politicians र यो उद्घाटन सम्बन्धी जुन एउटा सेरेमनी थियो जुन प्रोग्राम थियो त्यहाँ चाहिँ नि साउथ अफ्रिकाको ब्ल्याक प्रेसिडेन्टको जुन यो पहिलो अफिसियल जुन त्यो इन्ट्रोडक्सनको लागि जुन किसिमको प्रोग्राम भएको थियो इनागुरेसन प्रोग्राम थियो त्यसमा विभिन्न देशका मान्छेहरू 140 भन्दा बढी देशका मान्छेहरू हैन त्यहाँ उपस्थित भएका थिए पोलिटिशियनहरू हैन विभिन्न खालका व्यक्तित्वहरू त्यहाँ चाहिँ उपस्थित भएका थिए उनीहरूको माझ दिएको जुन भाषण छ इनागुरेसन स्पीच जुन अब हामी पढ्न गइरहेका छौं अर्को हाम्रो पार्ट भनेको इनागुरेसन स्पीच छ फर्स्टमा हामीले यसरी यो नेल्सन मण्डेलाको बायोग्राफी पढ्नु पर्यो त्यसपछि अब हामी सेकेन्ड पार्टमा हामी के गर्छौं त इनागुरेसन स्पीच हामी पढ्न गइरहेका छौं जुन नेल्सन मण्डेलाले डेलिभर गर्नुभएको थियो प्रिटोरिया जुन क्यापिटल सिटी हो साउथ अफ्रिकाको क्यापिटल सिटीमा उहाँले दिनुभएको भाषण अन मे 10 1994 मे 10 तारिक 1994 को दिन दिनुभएको भाषण हो इनअगुरल स्पीच अब स्पीच यस्तो छ यो सुरु ओपनिङ लाइन्स भयो योर म्याजेस्टिज योर रोयल हाइनेसेस डिस्टिङ्ग्विस्ड गेस्ट कमरेड्स एन्ड फ्रेन्ड्स सबैलाई त्यहाँ उपस्थित भएका सबैलाई उहाँले सम्बोधन गर्नुहुन्छ र त्यसपछि अब आफ्नो भाषण सुरु गर्नुहुन्छ टुडे अल अफ अस डु बाई आवर प्रेजेन्स हियर बाई आवर सेलिब्रेसन्स इन अदर पार्ट अफ आवर कन्ट्री एन्ड दि वर्ल्ड कन्फर ग्लोरी एन्ड होप टु न्यू बर्न लिबर्टी अब उहाँले के कुरा गर्दै हुनुहुन्छ भने यसमा यो मण्डेला एड्रेस द फ्रिडम एज न्यू बर्न यो फ्रिडमलाई चाहिँ उहाँले जुन फ्रिडम प्राप्त गर्नुभएको थियो ब्ल्याकहरूले अफ्रिकामा साउथ अफ्रिकामा यसलाई न्यू बर्न लिबर्टी भन्नुभयो बिकज दे ह्याड जस्ट अटेन देयर फ्रिडम एन्ड इट वाज अ न्यू बेबी बर्न भर्खर जन्मेको बच्चा जस्तै नयाँ थियो हैन एकदम स्ट्रगलबाट हार्ड स्ट्रगलबाट धेरै कडा मेहनत परिश्रमबाट दुःख कष्टबाट जन्मिएको फ्रिडम थियो लाइक अ न्यू बर्न बेबी है सो इट वाज अ न्यू बर्न बेबी अल्सो जस्ट एज अ मदर स्ट्रगल्स टु ब्रिङ जसरी आमाले बच्चालाई चाहिँ जन्म दिनको लागि जति दुःख सङ्घर्ष गरेको हुन्छ त्यस्तै गरी दुःख सङ्घर्ष गरेर साउथ अफ्रिकामा यो फ्रिडम आएको थियो है त्यसकारण उहाँले यसलाई न्यू बर्न लिबर्टी भन्नुहुन्छ र यो लिबर्टी प्राप्त गरेकोमा एकदम खुसी हुनुहुन्छ हैन जुन अफ्रिकन ब्ल्याक पिपलहरूले जुन किसिमको फ्रिडमहरू जुन किसिमको चाहिँ स्वतन्त्रता प्राप्त गरे जुन किसिमको चाहिँ इक्वालिटी प्राप्त गरे त्यसप्रति उहाँ धेरै नै खुसी हुनुहुन्छ त्यो खुसी एक्सप्रेस गर्दै हुनुहुन्छ उहाँले सो आउट अफ एक्सपिरियन्स अफ एन एक्स्ट्रा अर्डिनरी ह्युमन डिजास्टर भनेको लामो समयसम्म भएको यो एक्स्ट्रा अर्डिनरी ह्युमन डिजास्टर भनेको चाहिँ नि जुन यो अपार्थाइड जुन एउटा पोलिटिकल सिस्टम एउटा चाहिँ जुन एउटा कानुन थियो अपार्थाइड भन्ने जुन रेसियल डिस्क्रिमिनेसनको साउथ अफ्रिकामा हैन त्यो त्यसको लामो के भन्छ अनुभवपछि हैन लामो भोगाइपछि द्याट लास्टेड टु लङ लामो समयसम्म 27 वर्ष मात्र त उहाँले जेलमा बस्नुभयो हैन धेरै लामो समयसम्म यो किसिमको चाहिँ अवस्था भोगिरहेका थिए ब्ल्याक पिपलहरूले साउथ अफ्रिकामा
त्यहाँ डिस्क्रिमिनेसन थियो गोरा र कालाको बिचमा एन्ड मस्ट बी बर्न अ सोसाइटी अफ विच अल ह्युम्यानिटी विल बी प्राउड अब जुन किसिमको सिस्टम आएको छ जुन किसिमको लिबर्टी प्राप्त गरेका छन् त्यसप्रति संसारकै मान्छेहरू अब सबै मान्छेहरू के हुन्छ प्राउड फिल गर्छन् है त्यो कुराप्रति मस्ट बी बर्न अ सोसाइटी अफ विच अल ह्युम्यानिटी विल बी प्राउड So our daily deeds as ordinary South Africans must produce an actual South African reality that will reinforce humanity's belief in justice, strengthen its confidence in the nobility of human soul and sustain all our hopes for a glorious life for all. अब के हुन्छ भने त्यहाँ अब यस्तो किसिमको समाज उनीहरूले बनाउनु पर्छ कि अब त्यो समाजमा अब के हुन्छ जस्टिस हुनेछ त्यहाँ न्याय हुनेछ अन्याय हुने छैन त्यस्तै गरी मान्छेहरूको चाहिँ इन्डिभिजुअल सोललाई रेस्पेक्ट गरिन्छ हैन प्रत्येक ह्युमनलाई प्रत्येक व्यक्तिलाई कालो होस् गोरो होस् समान अधिकार हुनेछ हैन र यो चाहिँ अब उनीहरूको प्रत्येक पिपलको साउथ अफ्रिकामा बस्ने प्रत्येक नागरिकको ग्लोरियस लाइफ हुन्छ अब हैन यस्तो विविध किसिमको लाइफहरू उनीहरूले बाँच्नु पर्ने छैन अब त्यहाँ कुनै पनि किसिमको रङ्गभेद हुने छैन कुनै पनि हिसाबमा धर्म संस्कृति परम्परा जाति हैन कुनै पनि किसिमको अब त्यहाँ विभेद हुने छैन यो कुरामा भन्दै हुनुहुन्छ उहाँको यो स्पिचमा है यो इनागुरेसन स्पिचको बेलाको फोटो भयो यो चाहिँ नेल्सन मण्डेला All this we owe both to ourselves and to the people of world who are so well represented here today. र त्यहाँ चाहिँ जुन 140 कन्ट्रीबाट आएका रिप्रेजेन्टेटिभहरू छन् त्यो कन्ट्रीहरूको सहयोगले उहाँको जनताको सहयोगले हैन यो सबै चीजहरुले गर्दाखेरि यो साउथ अफ्रिकामा जुन अहिले लिबर्टी जुन फ्रीडम भयो नि त्यो सफल भएको हो हैन त्यसकारण उहाँ सबैप्रति ऋणी हुनुहुन्छ सबैले उहाँले चाहिँ सबैको योगदान छ भन्दै हुनुहुन्छ यो आफ्नो मात्रै काम नभएर सारा यो साउथ अफ्रिकन ब्ल्याक पिपलहरुको सपोर्ट 100 भन्दा बढी 140 भन्दा बढी राष्ट्रहरुको चाहिँ सहयोग हैन सपोर्टले गर्दाखेरि साउथ अफ्रिकामा त्यो चाहिँ यो चाहिँ फ्रीडम आयो हैन यो अपार्थाइड अन्त्य भयो so represented here today so to my compatriots I have no hesitation in saying that each one of us is as intimately attached to the soil of this beautiful land है यहाँ के भन्न खोजेको छ भन्दाखेरि अट्याचमेन्ट साउथ अफ्रिकन पिपलको आफ्नो देशप्रतिको अट्याचमेन्ट हैन आफ्नो देशप्रतिको माया है सो उहाँले चाहिँ यसलाई चाहिँ अगाध माया अगाध प्रेमको रूपमा चाहिँ एक्सप्रेस गर्नुभएको छ हैन त्यति माया गर्ने जुन आफ्नो ल्यान्ड छ त्यो ल्यान्डबाट त्यही भूमिमा उहाँ चाहिँ उनीहरू चाहिँ शोषित हुनु परेको थियो उहाँलाई चाहिँ उनीहरूलाई चाहिँ विभिन्न किसिमको डिस्क्रिमिनेसनहरू गरिन्थ्यो आफ्नै ल्यान्डमा आफ्नै भूमिमा हैन अब त्यहाँ त्यस्तो हुने छैन अब त्यहाँ फ्रीडम छ है अब त्यहाँ चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि एट्याच टु द सोइल अफ दिस ब्युटिफुल कन्ट्री है यो कन्ट्रीप्रतिको एट्याचमेन्ट माया हैन सोइल यो कन्ट्री आर द फेमस जाकारान्डा ट्री अफ प्रिटोरिया एन्ड द मिमोसा ट्रिज अफ द बुसेल्ट यहाँ रुखहरूसँग यहाँ कम्पेयर गर्दै हुनुहुन्छ एट्याचमेन्ट हैन त्यतिको एट्याचमेन्ट हुन्छ आफ्नो जमिनसँग आफ्नो माटोसँग हैन आफ्नो जनतालाई भन्दै हुनुहुन्छ Each time one of us touches the soil of this land, we feel sense of personal renewal. है माटोलाई छुँदाखेरि आफ्नो भूमिको जमिनको माटोलाई टच गर्दाखेरि समात्दाखेरि एउटा यस्तो किसिमको रिन्युअल आउँछ अब हैन आफूलाई यस्तो किसिमको ऊर्जा आउँछ यस्तो किसिमको चाहिँ अब के भन्छ त्यो प्रोसेस अब रिन्यू गर्ने प्रोसेसको कुरा गर्दै हुनुहुन्छ जस्तै यहाँ चाहिँ अब रिन्यू भनेको चाहिँ कस्तो भन्दाखेरि ब्ल्याक पिपलहरु रिन्यू भएका छन् जुन अपार्थाइड जुन किसिमको जुन कानुन थियो जुन किसिमको चाहिँ सिस्टम थियो जुन किसिमको त्यहाँ चाहिँ व्यवहार थियो ब्ल्याकहरुलाई गरिने त्यसमा चेन्ज आएको छ है अब यो चाहिँ यसमा रिन्यू भएको छ उहाँको उनीहरुको कन्डिसनमा चेन्ज आएको छ परिवर्तन आएको छ सो द नेशनल मुड चेन्जेस एट द सिजन चेन्ज भनेको नेशनल मुड भनेको ब्ल्याकमा यो अफ्रिकनहरुको कन्डिसन चेन्ज भएको छ किनभने त्यहाँ अपार्थाइड भन्ने जुन सिस्टम छ त्यसको अन्त्य भएको छ है We are moved by a sense of joy. उनीहरु एकदम खुसी हैन exhilaration when the grass turns green and the flowers bloom. अब त्यहाँ ग्रासहरु हरिया भएका छन् फूलहरु फुल्न थालेका छन् भनेको मतलब त्यहाँ खुशियाली छाएको छ अब साउथ अफ्रिकामा त्यहाँ अब डिस्क्रिमिनेसन छैन
ब्ल्याकहरूले चाहिँ जुन किसिमको दुःख कष्टहरू भोग्नु परेको थियो अब त्यो चाहिँ भोग्नु पर्दैन। त्यसकारण यस अर्थमा उनीहरू एकदम खुसी छन्, एकदम चाहिँ हर्ष उल्लास छ अफ्रिकामा, साउथ अफ्रिकामा। एक त अपार्थाइड जुन सिस्टम छ त्यसको अन्त्य भएको छ, अर्को चाहिँ आफूले चाहेको व्यक्ति प्रेसिडेन्ट भएको छ। सो साउथ अफ्रिकन पिपुलहरू एकदम खुसी हैन, एकदम ह्याप्पी छन्। So that spiritual and physical oneness we all share with this common homeland explains the depth of the pain we all carried in our heart as we saw our country tear itself apart in a terrible conflict. पास्टलाई हेर्ने हो भने दुःख कष्ट धेरै नै दुःख कष्ट भोग्नु परेको थियो त्यहाँका जनताहरूले, साउथ अफ्रिकन पिपुलहरूले हैन। त्यो किसिमको अवस्थाले, त्यो किसिमको सिस्टमले गर्दाखेरि धेरै नै समस्याहरू भोगिरहेका थिए, धेरै नै दुःख कष्टहरू भोगिरहेका थिए। अब त्यस्तो हुँदैन है, त्यो सबै चिजहरूको अन्त्य भइसकेको छ। सो एज वी स इट स्पर्न्ड, अनि त्यसको कारणले गर्दाखेरि जुन साउथ अफ्रिकामा जुन किसिमको सिस्टम थियो, जुन किसिमको चाहिँ के भन्छ मान्छेहरूको अवस्था थियो, त्यसले गर्दाखेरि यो स्पर्न्ड, आउटलर्ड एन्ड आइसोलेटेड भनेको यो विश्वबाटै उनीहरूलाई चाहिँ आइसोलेट गरेको थियो, रिजेक्ट गरिरहेको थियो, कसैले वास्ता गर्ने थिएन हैन। विश्वबाट नै उनीहरूलाई चाहिँ त्यति केयर गरेको थिएन, आइसोलेसनमा परेका थिए, आउटलर्ड भएका थिए। सो प्रिसाइसली बिकज इट हेज बिकम द युनिभर्सल बेस अफ द पर्निसियस, यो पर्निसियस यो चाहिँ हार्मफुल जुन किसिमको प्र्याक्टिस थियो अपार्थाइडको कारणले गर्दाखेरि विश्वको हेर्ने दृष्टिकोण नै फरक थियो साउथ अफ्रिकालाई। सो आइडियोलोजी एन्ड प्र्याक्टिस अफ रेसिजम एन्ड रेसियल अप्रेसन, यो कारणले गर्दाखेरि विश्वको ध्यान केन्द्रित थिएन, विश्वले वास्ता गरेको थिएन हैन, मतलब गरेको थिएन हैन। अब विश्वको ध्यान तानेको छ, सबैको सपोर्ट छ। We, the people of South Africa, feel fulfilled that humanity has taken us back into its bosom, that we, who were outlaws not so long ago, have today been given the rare privilege to be the host to the nations of the world on our own soil. अब अहिले हेर्दाखेरि अहिलेको कन्डिसनमा हेर्दाखेरि विश्वका 140 भन्दा बढी देशका व्यक्तिहरू, रिप्रेजेन्टेटिभहरू त्यहाँ आएका छन्। अब यसरी विश्वले उनीहरूलाई चाहिँ आउटल गर्ने छैन, विश्वले उनीहरूलाई यसरी इग्नोर गर्ने छैन। अब हैन, विश्वको सपोर्ट उनीहरूले पाउनेछन् साउथ अफ्रिकनहरूले, उनीहरूको इन्ट्रेस्ट हुनेछ हैन। जबकि पहिला अपार्थाइड हुँदाखेरि विश्वको ध्यान त्यतातिर गएको थिएन, विश्वले रुचाएको थिएन, नराम्रो किसिमको प्र्याक्टिस गरिरहेको हुनाले। सो वी थ्याङ्क अल आवर डिस्टिङ्ग्विस्ड इन्टरनेसनल गेस्ट है, जुन विदेशीहरू जुन गेस्टहरू त्यहाँ आएका छन् तिनीहरूप्रति पनि थ्याङ्कफुल छन्। So for having come to take possession with the people of our country of what is after all a common victory for justice हैन। यो कमन भिक्ट्री फर जस्टिस, यो हाम्रो मात्र हैन, सबैको साझा चाहिँ अन्य जित हो। के को लागि त? जस्टिसको लागि, पिसको लागि र ह्युम्यानिटीको लागि हैन। यो पिस, जस्टिस र ह्युम्यानिटीको लागि भएको साझा विजय हो हैन, त्यो सेलिब्रेट गर्न सबै त्यहाँ आएका छन्। We trust that you will continue to stand by us हैन। वी ट्रस्ट, हामी विश्वास गर्छौँ कि यु विल कन्टिन्यू टु स्ट्यान्ड बाई अस, हामीलाई यसरी नै सपोर्ट गर्नुहुनेछ। वी ट्याकल द च्यालेन्जेस अफ बिल्डिङ पिस, अब हामीले विभिन्न किसिमको समस्याहरू भोग्नुपर्ने हुनसक्छ पिस बिल्डिङमा। भर्खरै पिस त सुरु भएको छ, पिसको ज्वरो त गाडेको छ, अब यसलाई हुर्काउन बढाउन धेरै समस्याहरू हुनसक्छ। त्यस्तो अवस्थामा पनि सहयोग सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा व्यक्त गर्दै हुनुहुन्छ। जस्तै पिस, प्रोस्पेरिटी, नन सेक्सिजम, नन रेसियलिजम एन्ड डेमोक्रेसी इस्टाब्लिस गर्नलाई अब विश्वले सपोर्ट गर्नेछ, उहाँको त्यो आशा छ। वी डिपली एप्रिसिएट द रोल द्याट द मासेज अफ आवर पिपुल एन्ड देयर पोलिटिकल मास, डेमोक्रेटिक, रिलिजियस, वुमन, युथ, बिजनेस, ट्रेडिसनल एन्ड अदर लिडर्स, यो लडाइँको लागि जसले सपोर्ट गरे, यो पोलिटिकल मास भयो, पिपुल भयो हैन, डेमोक्रेटिक, रिलिजियस, हरेक किसिमको हरेक ठाउँबाट जुन किसिमको सपोर्टहरू भएको थियो त्यो सपोर्टहरूलाई चाहिँ उहाँले चाहिँ एकदम महत्त्वपूर्ण ठान्नुहुन्छ। नत्र भने यो लिबर्टी, यो चेन्ज, यो फ्रिडम आउने थिएन है। यो चेन्ज, यो दिस कन्क्लुजन भनेको जुन यो लिबर्टी छ, जुन फ्रिडम छ, जुन अवस्था साउथ अफ्रिकामा जुन आएको छ अहिले, त्यसको लागि, त्यो ल्याउनको लागि सबैको योगदान छ, सबैको महत्त्वपूर्ण रोल छ, भूमिका छ। नट लिस्ट एमङ देम इज माई सेकेन्ड डिप्युटी प्रेसिडेन्ट, र उहाँलाई चाहिँ यो सेकेन्ड डिप्युटी प्रेसिडेन्ट जुन चाहिँ नि अमेरिकाको के अरे साउथ अफ्रिकाको प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो बेलामा, जब कि नेल्सन मण्डेला छुट्नु भएको थियो जेलबाट, उहाँको पनि कन्ट्रिब्युसन कम छैन। उहाँको सपोर्ट नगरिदिएको भए नेल्सन मण्डेला यो के भन्छ यो एफडब्ल्यू डे क्लार्कले सहयोग नगरिदिएको भए, रिलिज नगरिदिएको भए यसरी यो सम्भव हुन्थेन, यसरी त्यहाँ फ्रिडम आउने थिएन है। त्यसकारण उहाँको रोल पनि इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ भन्दै हुनुहुन्छ। वी वुड अल्सो लाइक टु पे ट्रिब्युट टु आवर सेक्युरिटी, अनि यो सुरक्षा फौजहरू, सुरक्षा फोर्सहरूको पनि ठुलो कन्ट्रिब्युसन छ
यो साउथ अफ्रिकामा अपार्थाइड सिस्टमलाई ढाल्नको लागि त्यसलाई चाहिँ के भन्छ त्यसलाई अन्त्य गर्नको लागि सबैको आफ्नो रोल छ। त्यस्तै गरी सेक्युरिटी फोर्सको पनि ठुलो रोल छ। एन्ड फर द डिस्टिङ्ग्विस्ड रोल दे हेभ प्लेड इन सेक्युरिङ आवर फर्स्ट है यो डेमोक्रेटिक इलेक्सन हेल्ड गर्नको लागि सबभन्दा बढी चाहिँ सहयोग कसको छ त यो सेक्युरिटी फोर्सको छ। त्यसप्रति पनि उहाँ आभारी हुनुहुन्छ। एन्ड द ट्रान्जिसन टु डेमोक्रेसी है त डेमोक्रेसीको ट्रान्जिसनप्रति जुन किसिमको रोल प्ले गरेको छ सेक्युरिटी फोर्सेसले त्यसप्रति पनि उहाँ थ्याङ्कफुल हुनुहुन्छ। फर ब्लड थर्स्टी फोर्सेस विच स्टिल रिफ्युज टु सी द लाइट है अझै पनि एउटा यस्तो फोर्स छ जसले यो परिवर्तन हेर्न चाहेको छैन। द टाइम फर हिलिङ अफ द वन्ड्स हेज कम अब यो घाउहरू निको पार्ने समय आएको छ। द मोमेन्ट टु ब्रिज द क्याजम द्याट डिभाइड अस हेज कम र यो जुन मान्छेको बिचमा जुन विभाजन ल्याएको थियो जुन ग्याप ल्याएको थियो त्यो ग्यापलाई ब्रिज यसलाई चाहिँ फुलफिल गर्ने यसलाई फिल गर्ने समय आएको छ होइन त्यो ग्यापलाई ब्रिज गर्ने समय आएको छ। द टाइम टु बिल्ड इज अपन अस हामीमा छ। We have at last achieved our political emancipation. अन्त्यमा हामीले हाम्रो पोलिटिकल इमेन्सिपेसन हामीले एचिभ गऱ्यौँ। We please ourselves to liberate all our people from the continuing bondage of poverty. अब हामीले के गर्नुपर्छ लिबरेट गर्नुपर्छ पोभर्टीबाट डिप्रिभेसनबाट सफरिङ जेन्डर एन्ड द अदर डिस्क्रिमिनेसन सब यो सबै कुराहरू चाहिँ अन्त्य हुनुपर्छ साउथ अफ्रिकामा। यो इमेन्सिपेसन सँगसँगै अब त्यहाँ प्रोस्पेरिटी हुनु पऱ्यो पिस एन्ड प्रोस्पेरिटी हुनु पऱ्यो। So we succeeded to take our last step to freedom. In condition of relative peace, we commit ourselves to the construction of a complete, just and lasting peace. अब यो पिसलाई के गर्ने लास्टिङ पिस बनाउने यसलाई चाहिँ नि पर्मानेन्ट गर्ने है। So we have trumped in the effort to implant hope in the breast of the millions of our people. We enter into a covenant that we shall build the society in which all South Africans both black and white will be able to walk tall without any fear in their hearts assured of their inalienable rights. अब त्यहाँ उनीहरूको चाहिँ नि यो नैसर्गिक अधिकारहरूको चाहिँ प्रिजर्भेसन हुन्छ। गोरा र कालाहरूको बिचमा भेदभाव हुने छैन डिस्क्रिमिनेसन हुने छैन त्यहाँ ब्रदरहुड हुनेछ। त्यसै गरी रेनबो नेसन एट पिस विथ इट सेल्फ एन्ड द अदर भनेको एउटा रेनबो नेसनको रूपमा टर्न हुनेछ जसमा सबै कल्चर सबै धर्म सबै रेसका मान्छेहरूलाई चाहिँ नि उत्तिकै समान अवसर हुन्छ। विभिन्न जाति विभिन्न ट्राइबहरू विभिन्न कल्चरहरू मान्ने व्यक्तिहरूको देश हो अफ्रिका र त्यहाँ सबैको समान अधिकार हुन्छ सबैको समान के हुन्छ रोल हुन्छ। अब सबै समान हुन्छ नि कसैको कुनै पार्टीले पनि कुनै व्यक्तिले पनि अर्को व्यक्तिलाई अब भेदभाव हुने छैन त्यहाँ गर्ने छैन। यसको अम्ब्रेला नेसन अथवा एक रेनबो नेसन हुनेछ। As a token of its commitment to the renewal of our country, the new interim government of national unity will, as matter of urgency, address the issue of amnesty for various categories of our people who are. र अर्को काम यसले के पनि गर्नेछ अब इन्टेरियम गभर्मेन्ट बनेको छ यो टेम्पोररी गभर्मेन्ट बनेको छ यसले के गर्छ भन्दाखेरि जुन ब्ल्याकहरूको राइटको लागि लड्दाखेरि जो जेलमा पुगेका छन् जसलाई थुनेको छ तिनीहरूको चाहिँ के गर्ने तिनीहरूलाई फ्री गर्ने है त्यो कामहरू गर्ने कुरा गर्छन्। त्यस्तै गरी we dedicate this day to all the heroes and heroines in this country and the rest of the world who sacrificed in many ways and surrendered their lives so that we could be free. Their dreams have come reality. Freedom is their reward. जसले सपोर्ट गरे हैन जसले आफ्नो सेक्रिफाइस गरे ज्यान आफ्नो जुन प्राणहरू दिए अथवा विभिन्न किसिमको जुन तरिकाबाट जुन सेक्रिफाइस गरेका थिए तिनीहरूको चाहिँ अब जुन ड्रिमको थियो जुन ड्रिम देखेर जुन सेक्रिफाइस गरेका थिए अब त्यो चाहिँ ड्रिम रियालिटीमा चेन्ज भएको छ। अब सपना वास्तविकतामा चेन्ज भएको छ। सपना कुन त अपार्थाइड अन्त्य भएको सपना जुन रियालिटीमा चेन्ज भएको छ। We are both humbled and elevated by the honor and privilege that you, the people of South Africa have bestowed on us as the first president of a united, democratic, non-racial and non-sexist South Africa to lead our country out of valley of darkness. We understand it still there is no easy road to freedom. हो फ्रिडम त छ तर अगाडिको बाटो इजी छैन अझै केही अब्स्टकलहरू आउन सक्छन्। We know it well that none of us acting alone can achieve success र
हामी एक्लै काम गरेर सक्सेस एचिभ गर्न सक्दैनौँ हामीलाई चाहिँ युनिटीको खाँचो छ सब एकजुट हुनुपर्छ सब मिल्नुपर्छ यो पिसलाई इस्टाब्लिस गर्नको लागि वी मस्ट देयरफोर एक्ट टुगेदर एज युनाइटेड पिपल फर नेसनल रिकन्सिलिएसन है मेलमिलापको रूपमा सबैजना मिलेर एकजुट भएर देशलाई अगाडि बढाउनुपर्छ देशमा शान्ति स्थापना गर्नुपर्छ नेसन बिल्डिङ फर द बर्थ अफ अ न्यू वर्ल्ड नयाँ संसार हुनेछ जुन है जसमा कुनै पनि किसिमको भेदभाव हुने छैन सो लेट देयर बी जस्टिस त्यहाँ जस्टिस हुन्छ त्यो न्यू वर्ल्डमा त्यहाँ पिस हुन्छ त्यो न्यू वर्ल्डमा साउथ अफ्रिका देयर बी वर्क त्यहाँ इम्प्लोइमेन्टको समस्या अनइम्प्लोइमेन्टको समस्या हुँदैन फुडिङको समस्या हुँदैन वाटर साल्ट विभिन्न किसिमको डेली बेसिक निड्सहरू फुलफिल हुन्छ लेट इज नो द्याट फर इज द बडी एन्ड द माइन्ड एन्ड द सोल हेभ बिन फ्री टु फुलफिल देमसेल्फ Never and never again shall it be that the beautiful land will again experience the oppression. अब यस्तो कहिले पनि हुने छैन यस्तो किसिमको अपरेसन अब भोग्नु पर्ने छैन है एन्ड सफर द इन्डिग्निटी अफ बिइङ द सङ्क अफ द वर्ल्ड है यो सङ्क अफ द वर्ल्ड नराम्रो किसिमको संसारले हेला गरेको होइन त्यस्तो खालको चाहिँ नागरिक त्यस्तो खालको देश भएर अब हामी बाँच्नु पर्दैन अब हाम्रो देश पनि के हुन्छ समृद्धि हुन्छ हाम्रो देशमा शान्ति छाउँछ संसारले हामीलाई सपोर्ट गर्छन् होइन संसारको त्यहाँ हामीतिर तानिन्छ होइन डिग्निटी हुन्छ लेट फ्रिडम रियन र फ्रिडमले शासन गर्नेछ अब होइन त्यहाँ शासन फ्रिडमको हुनेछ द सन स्याल नेभर सेट अन सो ग्लोरियस ह्युमन एचिभमेन्ट र यो चिज हामीबाट खोसिने छैन जुन एचिभमेन्ट छ ग्लोरियस एचिभमेन्ट छ यो इस्ट्याब्लिस हुन्छ एक्जिस्ट हुन्छ गड ब्लेस अफ्रिका थ्याङ्क यू यो भयो हाम्रो स्पिचको एक्सप्लेन प्लस बायोग्राफी अफ नेल्सन मण्डेला अब अर्को भिडियोमा म यस युनिटसँग सम्बन्धित एक्सर्साइजहरू लिएर आउनेछु त्यतिन्जेलको लागि बिदा हुन्छु हस्त धन्यवाद र यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला